संपूर्ण साथीहरुमा हार्दिक अभिवादन नमस्कार। कार्यक्रमका अध्यक्ष महोदय माननीय मन्त्रीज्यू, जीफंड का संस्थापक नेता विष्णु हिमालज्यू लगायत संपूर्ण यहाँ उपस्थित साथीहरू र विभिन्न संचार माध्यमहरूबाट हेरिरहनुभएका तमाम दाजुभाइ दिदीभाइ, सबभन्दा पहिले त म यस नयाँ परिस्थितिमा, नयाँ परिवेशमा तपाईहरुको यो भव्य राष्ट्रिय भेला अत्यन्तै उपलब्धिपूर्ण ढंगले सुसम्पन्न हुन सकोस् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुको यस संगठनको दोस्रो पुस्ताको संगठनको अर्थात् जीफंड को आयु 31 वर्षको भयो। 31 वर्षदेखि नेपालको राजनीतिमा पंचायत विरोधी आंदोलन, निरंकुश राजतंत्र विरोधी आंदोलन, बहुदलीय लोकतांत्रिक प्रणाली का लागिको आंदोलनदेखि लिएर संघीय लोकतांत्रिक गणतन्त्रसम्म आइपुग्दासम्म तपाईहरुले असाधारण बलिदान गर्नुभएको छ, योगदान गर्नुभएको छ। तपाईहरुलाई म, तपाईहरुको संगठनलाई र तपाईहरुलाई म यसका निम्ति हार्दिक प्रशंसा गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। मजदूर वर्गीय आंदोलन को दुनिया को परिवर्तन को इतिहास में के योगदान से म संक्षिप्त में चर्चा करना चाहूँ। आधुनिक युग, वास्तविक आधुनिक युग को सुरुआत होने हो भने 1831 में अथवा 190 वर्ष अगाड़ी फ्रांस को लियो भन्ने ठाउँ का कपड़ा उद्योग का मध्योदय आंदोलन गरेर असमानता, अन्याय, शोषण र दमन का विरुद्ध आवाज उठाएर एउटा नयाँ इतिहास को सुरुवात गरेका थिए। त्यस आंदोलनले अत्याचार का विरुद्ध, दमन का विरुद्ध, शोषण का विरुद्ध आवाज उठाउनु पर्छ र मजदूरहरू आवाज उठाउन सक्षम छन्, सक्षम हुनुपर्छ भन्ने कुरा देखा। यो 1831 को त्यस आन्दोलनले त्यसपछि के गर्दै लाग्यो, त्यसको प्रभाव के भयो? त्यो आन्दोलन त धेरै ठुलो आन्दोलनको रूपमा जान सकेन, त्यो सफल पनि हुन सकेन, त्यसलाई दबाइयो। तर त्यसले एउटा नयाँ जागरण आन्दोलन, चार्टिस्ट आन्दोलन भन्ने सुरु गर्यो। त्यसको परिणाम चार्टिस्ट आन्दोलनमा देखा पर्यो। त्यसको परिणाम अफिम में लट्याइएको चीन, अफिम का विरुद्ध को अभियान में अफिम वार भनेर 1840 में चीन में अफिम वार सुरु हो, अफिम का विरुद्ध को अभियान सुरु। त्यो जागरण, त्यो आंदोलन। त्यसपछि यी आंदोलनहरू, यी आंदोलन में रहेका मागहरूको अर्थ के हो? हाम्रो समाज के हो? समाज कस्तो छ? यस समाजका समस्या के हुन् र यो समाज अब कता जानुपर्छ भनेर चिन्तन मननहरू सुरु भए। दार्शनिकहरू, विद्वानहरू, अर्थशास्त्रीहरू, राजनीति शास्त्रीहरू, समाजशास्त्रीहरूले विचार विमर्श गर्न थाले, चिन्तन मन्थन गर्न थाले। त्यसै हिसाबमा इंटरनेशनल लीग भन्ने संस्था पनि बन्यो। मार्क्स एन्गल्स त्यस बेला भर्खरका युवाहरू थिए, तर यो समाजमा देखा परिरहेका समस्याहरू के हुन् र तिनको समाधान के हुन सक्छ भनेर चिन्तन मनन गर्ने अगुवाई गरे। 1847 में एस चिंतनमनले एउटा खास आकार लिएर 1848 को सुरू में पुग्दा कम्युनिस्ट घोषणा पत्र भन्ने निस्कियो, जसले मानव जाति को मस्तिष्कलाई हल्लाइदियो, चिंतन को सिलसिलालाई तोड दियो र भगवान भरेसे भन्ने कुरालाई हटायो। पूर्वजन्म का खेल का नाटकीय कुराहरूलाई कथाहरूलाई पन्छाएर मानिसले मानिसलाई शोषण गरेर असमान भएको हो यो समाज। त्यसकारण शोषण का विरुद्ध संघर्ष गर्नुपर्छ र समानता प्राप्त गर्नुपर्छ, न्याय प्राप्त गर्नुपर्छ भन्ने एउटा मूल्य मान्यता स्थापित गर्छ। त्यसले समतामूलक समाज, मानव जाति एउटै हुन्छ, बराबर हकको हुन्छ, सबैले अवसर पाउँछन्, समृद्ध हुन्छ यो संसार र कुनै पनि मानिस अधिकारविहीन, अवसरविहीन त्यस्तो हुँदैन, असुरक्षित हुँदैन, शोषण पनि कायम रहँदैन। शोषणका राजहरू, शोषणका राजका महलहरू ढाल्नेछन् र श्रमजीवी वर्ग विजयी हुनेछ र संसार समानतामा पुग्नेछ, जसलाई समानताको समाज, साम्य बराबरीको समाज अथवा साम्यवाद भन्छ। त्यो घोषणापत्र 1848 में पुग्दा तयार हो। 1848 में घोषणापत्रले मजदूर आन्दोलन को एउटा सानो सानो 500 रेक्टर स्केल को भूमिका लियो। 1848 में 52 में पुग्दा मजदूर आन्दोलनले विश्वव्यापी रूप में भन्ने हो भने करीब करीब 7 रेक्टर स्केल को भूमिका ल्याउने स्थिति। 1871 में पुग्दा पेरिस कम्युन जस्तो त्यही मजदूर आंदोलन का राह प्रतापले, त्यो विचार का प्रभावले पेरिस कम्युन जस्तो आंदोलन पहिलोपल्ट जनता शासक बने। मानव इतिहास पहिलोपल्ट शासक बनेर फ्रांस जस्तो देश में पेरिस जस्तो ठाउँमा 72 दिनसम्म जनता को राज भयो। असंगठित थियो, तो संगठित थिएन, संगठन का अनुभव थिएन, अनुभवहीनता थियो, त्यसकारण 72 दिन में त्यो ढल्यो। तर त्यसले दुनियालाई झकझकायो र त्यसपछि उपनिवेशवाद विरुद्ध को आंदोलन दुनियामै तीव्र गतिले गयो। साम्राज्यवाद विरोधी, उपनिवेशवाद विरोधी आंदोलन, राष्ट्रीय स्वाधीनता का आंदोलन, राष्ट्रीय मुक्ति का आंदोलन अत्यंत तीव्र वेग का साथ यी कुराहरुका पछाडी मजदूर वर्गीय चेतना, अन्याय, दमन, शोषण र थिचोमिचो विरोधी मानवीय भावना को प्रकटीकरण र त्यसलाई संगठित रूप में लानुपर्छ भन्ने कुरा खास गरी यो 48मै गएर देखा परिसकेको थियो। तर त्यो 48 को कुरालाई पेरिस कम्युनले अझ बढी स्पष्ट पार्यो र पेरिस कम्युन असंगठित भएको हुनाले त्यसपछि संगठनको सिलसिलामा विभिन्न संगठनहरू बने र 1886 में पुग्दा विश्व प्रसिद्ध मजदूर आंदोलन शिकागोमा, 1886 में पुग्दा मजदूर आंदोलन जसलाई शिकागो को आंदोलन भनिन्छ र त्यसपछि त्यस आंदोलनले उठाएका मागहरूलाई लिएर त्यहाँ दमन भयो, त्यहाँ मजदूरहरू मारिए। त्यसपछि मजदूरहरूको झण्डा, त्यो रगतमा लतपतिएको मजदूरहरू मारिदा उनीहरूको रगतमा लतपतिएको झण्डालाई, कपडालाई उठाएर मजदूरहरूले हाम्रो अबको झण्डा रातो झण्डा हो भनेर उद्घोष गरे। यो 1886। त्यसपछि तपाईहरुले आज हल्लाइरहेको झण्डा रातो किन छ भन्दा यो 1886 बाट सुरु भएको बलिदानको इतिहास थियो, मजदूरहरूको बलिदानको इतिहास थियो। 89 बाट यसलाई एउटा मजदूर दिवस को रूप में, मई दिवस को रूप में मनाउन सुरु गरियो। 23 मई को तिमीलाई स्मरण गरेर मई को पहिलो दिन मे फर्स्टलाई 1886 ध्यान में राखेर 89बाट मई दिवस मनाउन थालियो, जुन दिवस अहिलेसम्म विश्वभरि का मजदूरहरूले संसारभरि नै मे डेका रूपमा मनाउँछ। त्यस आन्दोलन त्यतिमै रोकिएन। त्यसको ताप, त्यसको रात, त्यसले देखाएको दिशा, त्यसले देखाएको बाटो त्यतिमा रोकिएन। 1903 में पुग्दा लेनिन को नेतृत्व में फरक ढंगले संगठित संगठनात्मक सिद्धांत सहित यसरी मजदूर यसरी संगठन बन्छ, संगठन बनाउने सिद्धांत, चलाउने सिद्धांत यो हो भनेर त्यो सिद्धांत, त्यो संगठनात्मक सिद्धांत, त्यो विधि, त्यो नीति पद्धति भनेको आज पार्टी छोडेर जाने, विदेशी को दलाली गर्ने अनि नीति र पद्धतिका कुरा गर्ने चाटुकारहरुका जस्ता कुरा होइन। यो संगठन बनाउने नीति, संगठन चलाउने नीति, विधि र पद्धति भनेका थिए। यो 1903 मा लेनिनले पहिलेदेखिका संगठनका प्रयासहरूलाई पुनर्गठित गरे नयाँ ढंगले 1903बाट सुरु। यो मजदूर वर्गीय आंदोलन पहिले श्रमजीवी आंदोलन को रूप में मात्र चेतन थी। चीन को 4 मई आंदोलन 1919 को मई 4 का दिन भएको जुन विशाल आंदोलन थियो, त्यसपछि केही समय चल्यो। त्यसले मजदूर आंदोलनलाई, श्रमिक आंदोलनलाई श्रमजीवी आंदोलन में रूपांतरण गर्यो। त्यसभन्दा अघि अक्टोबर क्रांति भयो 1917 में, तर त्यसले पनि श्रमिक आंदोलनलाई श्रमजीवी आंदोलनसम्म विस्तार गर्न सकेका थिए। किसानलाई अलिकति फरक ढंगले हेर्ने दृष्टिकोण सधैं थियो। श्रमजीवी भए पनि मजदूर बाहेक सडक आहारा बाहेकहरूलाई फरक ढंगले हेर्ने दृष्टिकोण थियो। तर 4 मई आंदोलनले त्यसलाई अलिकति माथि उठायो। चिनिया कम्युनिस्ट पार्टी को 1921 में स्थापना भएपछि र त्यसभन्दा पछि उत्तरी अभियान, राष्ट्रीय एकीकरण को अभियान चीनले चलाएपछि त्यो आंदोलन श्रमजीवी वर्ग को र त्यो भन्दा अझ बढ्ता राष्ट्रीय आंदोलन में पनि परिणत भयो, जसले उपनिवेशवाद विरोधी आंदोलन को एउटा लहर सिर्जना गरेर उपनिवेश का विरुद्ध राष्ट्रीय स्वाधीनता का आंदोलन, राष्ट्रीय मुक्ति आंदोलन लगातार एक पछि अर्को सफलता प्राप्त गर्दै गए। त्यसले प्रतिक्रियावादी शक्तिहरूलाई, साम्राज्यवादी शक्तिहरूलाई एउटा नयाँ छटपटीमा पुर्यायो। उनीहरूका अहंकारहरू टक्राउन थाले। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध साम्राज्यवादी अहंकार का टकराव, श्रमजीवी वर्गहरूसँग सामना गर्ने उपायका खोजीहरू, आफू सबल हुने र अरूलाई दबाउने प्रवृत्तिका ती उपज थिए र ती मजदूर आंदोलन विरोधी कुरा हो। मजदूर वर्ग सधैँ शान्तिको पक्षमा रह्यो, सधैँ स्वाधीनताको पक्षमा रह्यो। यो कुरा चिनिया क्रान्तिमा पुग्दा, हुनान किसान आंदोलन में पुग्दा, मजदूर किसान को आंदोलन श्रमजीवी वर्ग को आंदोलन को रूप में व्याप्त भयो। नेपालको सन्दर्भमा मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अघि मैले दोस्रो पुस्ताको आंदोलन भने, दोस्रो पुस्ताको संगठन भने GEFONT, त्यसको अर्थ 1903 2003 साल 1947 2003 सालतिर विक्रम सम्वतको 2003 सालतिर आइपुग्दा नेपालमा मजदूर वर्ग केही अगाडि स्थापना भएको थियो। केही अगाडिदेखि मजदूर वर्ग प्रकट भएको थियो, उद्योग वर्ग स्थापना भएका थिए र नेपालमा पुँजीपति र मजदूरको अभ्युदय भइसकेको थियो नेपालमा। त्यसकारण 1903 को अन्त्यसम्म पुग्दा नेपालमा मजदूर आंदोलन, मजदूर वर्ग संगठित होने र आंदोलन को रूप में अगड़ी बढ़ने स्थिति बने। त्यसकारण विराटनगर में 2003 साल र 2004 साल हामीले गर्व गर्नुपर्दछ। नेपालमा वर्गीय चेतना वर्गीय ढंगले यो राणा शासन विरोधी आंदोलन भर्यो। राणाले शासन गरे के हुने, राजाले शासन गरे के हुने, त्यस प्रकारको एउटा सामान्य लोकतन्त्र भन्ने कुरा त्यो भन्दा पनि बढी केही पनि गर्न नपाइने जहानिया शासन चाहिँ राणाको भनेर यो राजा र राणाको सन्दर्भको बीचको अन्तर्विरोधलाई राजा पक्षीय ढङ्गले राणा विरोधी ढङ्गले जुन परिणत गर्न खोजियो जनताको चेतनालाई जनताको आन्दोलनलाई त्यसका विरुद्ध मध्यवर्गीय आन्दोलनले नयाँ सेप दियो नेपाल। त्यसले नेपाली कांग्रेस बन्यो, लाल कम्युनिस्ट पार्टी बन्यो र पछि राष्ट्रिय कांग्रेस बन्यो र तिनीहरुको एकीकरण राष्ट्रिय कांग्रेस र नेपाली कांग्रेस यिनीहरु मिले, लाल कम्युनिस्ट र अरु कम्युनिस्टहरु मिले र 5 सालमा 6 सालमा कम्युनिस्ट पार्टी कांग्रेस पार्टी यिनीहरु वास्तविक अर्थमा गठित भए र एउटा नयाँ अभियानको सुरुवात यस वर्गीय चेतनाको नेपालमा सुरु गर्ने हाम्रै अग्रज र हामी ढुक्कका साथ भन्न सक्छौँ। कांग्रेस पार्टी पनि 6 सालमा एकीकरण भयो, कम्युनिस्ट पार्टी पनि 6 सालमा पछिल्लो थियो। पहिलो अलिकति लाल कम्युनिस्ट पार्टी 3 सालमा बनेको भए पनि त्यसले गति लिन सकेन, त्यसकारण अर्को कम्युनिस्ट पार्टी स्थापना भयो 6 साल। यस कम्युनिस्ट पार्टी अघिल्लोले अलिकति वर्गीय स्वरूप आन्दोलनको सम्पूर्ण संगठित रूप लिन नसकेका हुनाले हामीले आफ्नो स्थापना दिवस 2006 साल वैशाखलाई नै मानेका छौँ। त्यसैले हाम्रो मजदुर वर्गीय आन्दोलन श्रमजीवी वर्गीय आंदोलन को रूप में व्यापक बने, श्रमजीवी वर्गीय आंदोलन परिवर्तन का लागि को आंदोलन, देशभक्ति को आंदोलन, लोकतंत्र का लागि को आंदोलन, सामाजिक न्याय और समानता का लागि को आंदोलन जो हो त्यो आंदोलन को एउटा बलियो महत्वपूर्ण पक्ष श्रमिक आंदोलन को रूप में मजदूर आंदोलन को रूप में रहेर दोस्रो पल्ट फेरि मजदूरहरु एउटा सिलसिला टुटेको अवस्थाबाट फेरि संगठित भएर GEFONT बन्यो 2046 साल। त्यसैले मैले अघि नै भने तपाईहरुले महत्त्वपूर्ण योगदान गर्नुभएको छ र यहाँ आइपुग्नु भएको छ। यस सिलसिलामा मैले हेरिराखेका छु प्रचण्डको चटकबाट नअल्मलिएको कुनै संगठन छ भने GEFONT। अरु अनेक संगठनहरु प्रचण्डको चटकबाट अल्मलिए झुकिए अनेक कुराहरु भए तर GEFONT अल्मलिएन। GEFONT कुनै चटकेका छलछामपूर्ण कुराहरुबाट अल्मलिँदो रहेन। सरकारले मजदुर एकता जिन्दाबाद भन्नु, आज नेपालमा मजदूर आन्दोलनलाई बलजफ्ती केही तत्त्वहरूले मजदूर आन्दोलनलाई विभाजित गरेका छन् र हामीले मजदूर आन्दोलनलाई विभाजित हुन नदिएर अरू साथीहरूलाई पनि समावेश गरेर अल्मलिएका साथीहरूलाई भ्रमबाट मुक्त गरेर अँध्यारोमा टर्च लाइट बाले जस्तो बालेर सही बाटो हामीले देखाएर ती साथीहरूलाई पनि यस आन्दोलनमा समावेश गर्नुपर्दछ र एकताबद्ध मजदुर आन्दोलन नेपालमा निर्माण गर्नुपर्दछ अझ व्यापक। पहिले पनि केही तत्त्वहरूले केही मजदुर साथीहरूलाई अल्मल्याएका छन्, केहीलाई झुटा सपना झुटा आश्वासन देखाएका छन्, बाँडेका छन्। त्यस्ता कुराहरूबाट मुक्त हुनुपर्दछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु र त्यस्ता कुराहरूबाट हाम्रा साथीहरूलाई मजदुर साथीहरूलाई मुक्त गराउनु, त्यस्ता पक्षहरूबाट मुक्त गराएर हामीले सही बाटोमा सही धारामा लाग्नुपर्छ। आज देश एउटा दोबाटो जस्तोमा पुगेको छ। तपाईहरु देखिरहनु भएको छ। यो दोबाटोमा गलत बाटोतिर देशलाई लानका लागि अरु कोही भन्दा बढ्ता आफूलाई कम्युनिस्ट भन्न रुचाउने, समाजवाद उन्मुख भन्न रुचाउने, समाजवादी हो भन्न रुचाउने, श्रमिक को नाम लिएर नथाक्ने, मजदूर को नाम लिएर नथाक्ने, देश को कहिले कहिले उच्चारण गर्ने, विदेशी को दलाली गर्ने, विदेशी को चाकरी गर्ने, आन्दोलनलाई ध्वस्त पार्ने, बाटोलाई गलत बाटोमा लिएर जाने, जहिले पनि आन्दोलनलाई गलत दिशामा लिएर जाने, कमजोर पार्ने, सिद्धित पार्ने र सिद्ध्याउने तत्त्वहरु जो हामीबाट अहिले भर्खर छुटेर गएकै होला नि गएका हुन्छन्। हामीले त अझै हटाएको छैन, उनीहरूलाई अझै निकालेको छैन, तर उनीहरू गएका हुँ भन्दैछ। त्यो हामी कहिले निर्वाचन आयोगबाट थाहा पाउँछौँ, कहिले अदालतबाट मुद्दा हालेकोबाट थाहा पाउँछौँ। हामी राजनीति गर्छौँ, राजनीति मुद्दा होइन। हामी राजनीतिक नेता कार्यकर्ताहरू, हामी देश बनाउने। मौरीमा दुई खालका हुन्छन्, एउटा चाहिँ मह खोजेर ल्याउने, अर्को चाहिँ अर्काले खोजेर ल्याएको मह ती बसेर उठ्दैन। बुजुर्ग खानेलाई चाहिँ डाँट मौरी। हामी डाँट मौरी जस्ता होइन, कर्मी मौरीहरू। त्यस कारण हामी देश बनाउने अभियानमा लागेका छौँ, उहाँहरू मुद्दा गर्ने अभियानमा लाग्छौँ। मुद्दा हालेको हालै हुनुहुन्छ, मुद्दा हालेको हालै हुनुहुन्छ। कानुन पढेका साथीहरूले काम पनि राम्रै पाउनुपर्छ। आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्। किनभने उहाँहरूले पनि काम पाउनुभयो। हामी झगडिया होइनौँ। त्यसै कारण मैले प्रचण्डजीलाई भनिदिएको छु, हामी त भाडाको घरमा छौँ, तर हामी निजी घर भए पनि पेरिस डाँडामा त्यतातिर आँखा पनि लाउँछौँ। तपाईँको पेरिस डाँडो तपाईँ लानुहोस्, हामीलाई चाहिएको छ, तर हामीसँग कष्ट गर्न नआउनु। तर उहाँहरू त आज जानुहुन्छ। प्रचण्डले कहिले सूर्य चिन्हबाट चुनाव लड्नुभयो र एकपल्ट चुनाव लड्नुभयो सूर्य चिन्हबाट, तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो हो। सूर्य चिन्ह राख्ने हामी, सूर्य चिन्ह बनाउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी, सूर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। एकपल्ट सूर्य चिन्हमा छाप नलागेको मान्छे मेरो सूर्य चिन्ह। निर्वाचन आयोगमा गएछन् र सूर्य चिन्ह मेरो हो, मैले पाऊँ। कहिलेबाट तपाईँको हो सूर्य चिन्ह? कहिलेबाट तपाईँको हो? पार्टी छोडेपछि सूर्य चिन्ह। पार्टीमै बस्नु दिएकै थियो नि, अब लड्दाखेरि सूर्य चिन्हमै लड्न पाउनुहुन्थ्यो। मैले हिजो पनि भने दशा लागेपछि के होला, यहीँ बसेको भए कति शानदार सफलता हुन्थ्यो, कति शानदार विजय हुन्थ्यो। यहीँ सही बाटो हिँडेको भए, सही काम गरेको भए पार्टी एकताबद्ध र एकजुट रहन्थ्यो, पार्टीले शानदार ढङ्गले जित्थ्यो, कामको आधारमा जित्थ्यो, विचारको आधारमा जित्थ्यो। हेर दर्शक उहाँहरूले अब उहाँहरूले जित्नुहुन्छ चुनाव, चितवनमा त उहाँले तपाईँलाई थाहा छ 74मा चितवनमा हामीले जिताएको हो। ठुला ठुला सभाहरू गरेर हामीले सम्बोधन गरेर जनतालाई प्रणाम गरेर लगाउन भोट हालिदिनु भनेर आग्रह अनुरोध गरेर जिताएको, हामीले जिताएको। 70मा बत्ती निभाएर बाँका साँटेर जितायो उहाँले, के आग्रह गर्यो। त्योभन्दा अगाडि किर्तीपुर हारिसक्नु वहाँ तो यो फ्लोटिंग हो फ्लोट कहीं लोलपा लड्नु भयो त्यसपछि सिराज लड्नु त्यसपछि किर्तीपुर कता जानु त्यसपछि कता अब जाने ठाउँ कतै पनि छैन अब जाने ठाउँ कतै रहेन अब त्यो वहाँ जंगल में तो न हिजो बस्नु थियो न हिजो जंगल बस्नु होइन वहाँ दिल्ली लखनऊ नोएडा में हुनुहुन्थ्यो हामीलाई वहाँ जंगल में बस्नु होइन जंगल में तो अरुले बसाउनु भयो कार्यकर्ता बसाउनु भयो लडाकुहरु बसाउनु भयो जंगल में आफूहरु त जेल वाला तेलले जुल्फी कोरेर आज देश एटा दो बाटो में हमी अलग मन में कसो कसो लग्न सकता पार्टी फुट्यो भन्ने चिंता हो तर तब आज पार्टी में जो एकता थियो त्यो एकता कति वर्षदेखि थियो।